साथीहरु हामी अहिले बिहानको 10 बजिसकेको छ। हामी यस्तिर नेपालकै प्रख्यात भनौं है एकदम हैन राज्यका पालादेखि नै एकदम मान्यजन्य मन्दिर करौँसुर आएका छौं हामी। यो एकदम मन्दिर मात्र नभई यो बाहिरी प्राकृतिक सुन्दरताले पनि एकदम भरिपूर्ण रहेको रहेछ। एकदम मन प्रफुल्लित भएको छ हाम्रो। म र मेरो भाइ फुच्चे भाइ अनुप र म दाजुभाइ बाइकमा आएका छौं। यहाँको सबै कुरा मन पर्यो हामीलाई एकदम भित्रैदेखि है। हामीले त आज बुलेट लिएर आएको चढो, तर तपाईको स्प्लेन्डर छ भन्ने ल्याउनु होला, चढ्दैन। बाटो चाहिँ एकदम बेकार छ। वालिङसम्म एकदम बेस्ट छ है, एकदम हाइवे दामी छ। तर यो वालिङबाट जब मास्तिर लागिन्छ नि एकदम खतरा खाकी बाटो। तपाईले स्कुटी हैन स्प्लेन्डर बाइक त्यस्तो नल्याउनु। स्कुटी पनि लाइसेन्स भएको मान्छेले मात्र ल्याउनु हामी जस्तै। मेरो त बाइकै छ, तर आज हामीले बुलेट ल्यायो तर केही भएन। त्यही त गाइजहरु यहाँ अब हामीले बाइकहरु हैन गाडीहरु पार्क गर्ने ठाउँ यही हो। तर यहाँ कसैले पनि पार्किङ गर्दैन, उता गर्छन्। यहाँ एकदम रमाइलो छ ठाउँ। जिन्दगीमा यहाँ आउनु भएन भने हजुर जन्मेको अर्थै छैन कि त्यस्तो। हजुर अरबपति बन्नुस्, करोडपति बन्नुस्, अमेरिका जानु, अस्ट्रेलिया जानुस्, तर यहाँ आउनु भएन भने तपाईँ जन्मेको व्यर्थ छ। बुझ्नुभयो नि? यही हो गाइस। यता जान्न सिधै भइहाल्यो त। यो रमाइलो भइरहेको छ। पूजा गरियो, टिका लाग्यो। एभ्रिथिङ इज गुड या रहेको छ। र अब हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ पहिलो यात्रा चाहिँ गरौँसुर भइसक्यो। अब हाम्रो दोस्रो पहिला नास्ता खान्छौँ, एकदम भोका छौँ। मन्दिर आउँदाखेरि त भोगानु पर्यो नि होइन। पर मासु खान जाऊँ क्या त्यस्तो होइन, खायो पनि मोमो हो चिकन मोमो। अनि हामी नास्ता खाइसकेपछि हामी सोरेको यात्रा गर्दछौँ। त्यहाँ चाहिँ नि हामी अब प्याराग्लाइडिङ गर्न जाने। यो मौसम कस्तो हुन्छ त्यो हेरौँ होइन। मौसम राम्रो भए पनि हामी प्याराग्लाइडिङ पनि गर्नेछौँ। यो ब्लगमा तपाईँले हामी प्याराग्लाइडिङ गरेको पनि देख्नेवाला हुनुहुन्छ। मौसम राम्रो भए पनि अझसम्म त राम्रै छ। अनि हामी बाहुनथान जाने सोच्न पनि छौँ। त्यहाँबाट एकदम त्यो वालिङ बजारहरू एकदम छ्याक्क राम्रो कडा देखिन्छ कि दामी भ्यू। हिजो हामी अर्घाखाँचतिर गयो तर ब्लग गराउनु बिर्सेछ। गाइजहरु हेर्नुहोस्, यहाँ हिमालयहरू देख्न सक्नुहुन्छ। मेरो मोबाइलको अलि कमी कमजोरीले गर्दा राम्रोसँग देखिएन होला, तर यो फोनमा देखिएको भ्यू भन्दा यो रियलमा देखिएको भ्यू एकदम राम्रो। लास्टै फोनमा त केही छैन। फोनमा र यो आफूले यो के भन्छ रियलमा देखेको एकदम फरक छ कि यहाँ। लास्ट सायद हाम्रो आइफोन फोन नभएर पनि होला है। त्यस्तै हाम्रो स्यामसङ 21 भयो कि होइन ग्यालेक्सी। त्यही भएर पनि हुनसक्छ। नराम्रो आयो। यहाँ क्यामेरा हल्का स्क्र्याच पनि आएको छ। क्यामेरा स्क्र्याच आएर पनि होला। हामी ड्रोन ल्याउनु बिर्सेछौँ नि त। ड्रोन मेरो ब्यागमा हो र? ठिक छ साथीहरू, यही हो। अब हामी राइडिङ गर्ने ठाउँमा तपाईँसित भेट हुनेछौँ। हल्का बाटोमा पनि खिचौँला। हामी बिस्तारै जाँदैछौँ हाम्रो गन्तव्यतिर। पहिलो गन्तव्य त हाम्रो पुरा भइसक्यो। मन एकदम आस्था एकदम भित्रैदेखि होइन मन्दिर दर्शन गर्न आएको। अहिले एकदम खुसी फिल भइरहेको। कस्तो हुन्छ मनीबाट भाइ शब्दमा व्याख्या गर्न सकिने क्या आइजहरू। आज हामी सिङ्जा मिर्मीबाट 5 बजे हिँडेको, यहाँ 10 कति बजी 9 बजीतिर पुगियो। यात्रा एकदम रमाइलो र चिसो रहेको थियो कि जाडोले हात ठिरिएर ल गाइजहरू हामीलाई बेरो भएको छ।